नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। कुनै पनि भिडियो बनाउनका लागि चाहे टिकटकमा होस्, चाहे त्यो युट्युबमा होस्, चाहे त्यो अरु सोशल मिडियामा किन नहोस्, यदि तपाईहरु कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने एउटा राम्रो भिडियो बनाउनका लागि हामीलाई चाहिन्छ एउटा राम्रो लाइटिङ सेटअप। अब लाइटहरु साथीहरु तपाईले मार्केटमा पर्चेज गर्न जानु भयो भने धेरै महँगोहरु हुन्छन् है। अब रिङ लाइट राम्रो खाले किन्न जानु भयो भने 10,000 भन्दा तलको आउँदैन है। अब त्यो भन्दा तलको पनि आउँछ तर त्यसले खासै तपाईलाई हेल्प गर्दैन है, त्यसले राम्रो लाइटिङ पनि दिदैन। जस्ट टिकटकको लागि छ भने त्यसले पुगिहाल्छ, तर एउटा राम्रो भिडियो बनाउनको लागि युट्युबको लागि त्यसमा तपाईलाई अलिकति गाह्रो हुन्छ। सो आजको यस भिडियोमा म तपाईलाई एउटा सस्तो लाइटको बारेमा जानकारी दिन्छु, सानो अनबक्सिङ र रिभ्यू त नभनौँ है, यसलाई चाहिँ म सानो अनबक्सिङ तपाईलाई गरेर देखाउँछु है। र यसमा केही छैन कि म तपाईलाई यसको रिभ्यू दिउँ है। यो चाहिँ मेरो साथीले आफ्नो पसलमा युज गरिरहेको थियो, सो मैले उहाँसँग सोधेर मैले यो मगाएको छु र एकदमै राम्रो छ है। सो सस्तो पनि छ, राम्रो पनि छ है। सो यो लाइट साथीहरु तपाईले आफ्नो भिडियोमा युज गर्न सक्नुहुन्छ। एलईडी फ्लोट लाइट भनिन्छ यसलाई। सो यसलाई खोलेर हेरौँ, यो भित्र हामीहरु के कुरा पाउँछौँ है। अब यो यस्तो टाइपको बक्समा आउँछ र बक्समा यहाँनिर 50 वाट लेखेको छ। अब यसलाई खोलौँ है। अब यो भित्र साथीहरु तपाईहरुले एउटा यस्तो हाउजिनमा यो एलईडी पाउनुहुन्छ है। अब यो एलईडी तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ है। अब यो एलईडी को कुरा गर्नुहुन्छ भने यसमा लगभग 60 वटा एलईडी छ है। यो चाहिँ एलईडी र यो पछाडी तपाईले वायर पाउनुहुन्छ। यो जुन वायर तपाईले हेर्दै हुनुहुन्छ यो मैले आफैले यसमा हालेको छु है। त्यही पसलेलाई भनेर मैले एक्स्ट्रा वायर हालेको छु, नभए यो वायर अलिकति मात्र हुन्छ है, तपाईले एक्स्ट्रा यो किन्नु पर्छ है। त्यसपछि साथीहरु यो एउटा यस्तो टाइपको हाउजिनमा आउँछ है। यो हाउजिन तपाईहरु हेर्न सक्नुहुन्छ, यस्तो टाइपको छ। अब यसको बिल्ड क्वालिटी भन्नुहुन्छ भने यो जुन स्ट्यान्ड छ यो खासै राम्रो छैन है, हेर्न सक्नुहुन्छ कस्तो टाइपको छ। तर यसलाई हामीलाई खासै फरक पर्दैन। हामीले यसलाई के गर्न सक्छौं भने कुनै ठाउँमा फिक्स पनि गर्न सक्छौं अथवा तल राखेर युज पनि गर्न सक्छौं। सो तपाईहरु हेर्न सक्नुहुन्छ यस्तो टाइपको लाइटिङ सिस्टम छ यो। यसलाई तपाईले आफ्नो भिडियोहरुमा युज गर्न सक्नुहुन्छ। यसको धेरै राम्रो कुरा पनि छ र केही नराम्रो कुरा पनि छ है। अब यसको लाइटको कुरा गर्नुहुन्छ भने धेरै नै ब्राइट छ, एकदमै लास्टै ब्राइट छ है। यसको ब्राइटनेस तपाईले कम गर्न सक्नुहुन्न, यसमा कुनै डिभाइस छैन कम गर्ने। अब कम गर्नका लागि यो माथि तपाईले एउटा फिल्म लाउनु पर्छ, एउटा कागज जस्तो आउँछ त्यसलाई लगाइदिनु भयो भने अलिकति ब्राइटनेस लो भइदिन्छ। नभए अरु यसको सबै कुरा राम्रो छ। यसलाई जस्ट तपाईले आफ्नो घरमा पनि युज गर्न सक्नुहुन्छ, पसल छ भने पसलमा पनि युज गर्न सक्नुहुन्छ र यसलाई आफ्नो भिडियो बनाउनको लागि टिकटक भयो अरु सोशल मिडियाको लागि भिडियो बनाउनको लागि त्यसमा पनि युज गर्न सक्नुहुन्छ है। अब यसको प्राइसको कुरा गर्नुहुन्छ भने साथीहरु यो चाहिँ लोकल मेड हो है। यो लोकल हुन्छ नि, लोकल घरमा बनाएको कुरा हो। तर यसलाई नै साथीहरु तपाईले यदि हुन्छ नि कुनै ब्रान्डको किन्नु भयो भने अलिकति महँगो पाउनुहुन्छ है। र मैले यसलाई लोकल मार्केटबाट किनेको छु। तपाईहरु पनि आफ्नो घर छेउछाउमा अथवा आफ्नो शहरमा हेर्नुस्, यो पाउँछ भने ठीक छ, नभए दराजमा पनि किन्न सक्नुहुन्छ। दराजमा किन्नु भयो भने अलिकति महँगो पाउनुहुन्छ है। अब यसको प्राइसको कुरा गर्नुहुन्छ भने मैले यसलाई कतिमा किनेको छु, मैले यसलाई साथीहरु यो जुन लाइटिङ छ यो लाइटिङलाई मैले यो जुन लाइट सिस्टम छ फुल हाउजिङ सहित मैले यसलाई किनेको छु 550 रुपैयाँमा र एक्स्ट्रा वायर लाउनको लागि मलाई 70 रुपैयाँ एक्स्ट्रा तिर्नु पर्यो। लगभग बुझ्नुस् न यो 600 रुपैयाँमा मैले लिएको छु है। अब दराजमा लिनु भयो भने दराजमा अलिकति महँगो छ, तर यो भन्दा पनि राम्रो क्वालिटीको छ है दराजमा। मैले यो लोकल लिएको छु, सो मलाई इनफ छ है। मैले युज गरेको छु, एकदमै राम्रो छ। जुन मेरो मेन लाइटले जति लाइटिङ दिइराछ त्यो एउटाले एक्लैले दिइहाल्छ। अब यसमा साथीहरु तपाईले डिफ्रेन्ट टाइपको कलरफुल फिल्महरु लगाएर घरमा त्यो पनि गर्न सक्नुहुन्छ गेमिङ सेटअपको लागि। सो यो किन्न सक्नुहुन्छ साथीहरु, राम्रो छ है। अब आउनुस् म तपाईलाई यसको लाइटिङ देखाउँछु, यसको लाइट कतिको छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ अहिले मेरो रुम पुरै अँध्यारो छ है, तपाईहरु हेर्न सक्नुहुन्छ। अब यहाँनिर म यो लाइटलाई बाल्छु। अब साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ कति ब्राइटनेस छ यसमा, कति मजाले यो सबै कुरा देखिरहेछ। सो यसलाई यसरी तपाईहरुले हेर्न सक्नुहुन्छ है। यसको कस्तो टाइपको छ लाइटिङ सिस्टम आफैले जज गर्नुस् र आफ्नै रिस्कमा किन्नु होला है, नभए फेरि तपाईले भन्नुहुन्छ यो भएन त्यो भएन। सो सबै कुरा हेर्नुस्, मजाले चेक गर्नुस् अनि मात्र किन्नु होला है। सो यही थियो साथीहरु आजको यस भिडियोमा जुन म तपाईहरुलाई शेयर गर्न चाहन्थे। एउटा राम्रो भिडियो बनाउनको लागि हामीलाई चाहिन्छ एउटा राम्रो लाइटिङ। धेरैलाई प्रब्लम भइरहेको थियो, धेरैजना हुनुहुन्छ म जस्तै युट्युबर, उहाँहरूलाई हेल्प भइहाल्यो। सो मैले एउटा बजेटमा आउने एकदमै सस्तो खाले लाइटको सानो अनबक्सिङ र रिभ्यू देखाएँ। यसको ग्यारेन्टी वारेन्टी कुरा गर्नुहुन्छ भने मेरो साथीले 1 वर्ष 2 वर्षदेखि युज गरिरहेछ, केही भएको छैन है। सो ढुक्क भएर तपाईले किन्न सक्नुहुन्छ। 6 महिना पनि चल्दियो भने धेरै राम्रो हो। यसमा केही छैन, केही उड्यो भने यहाँनिर एउटा सानो ट्रान्जिस्टरहरु छ है, त्यसलाई चेन्ज गरिदिनु भयो भने फेरि पनि बनिहाल्छ। सो यही थियो आजको यस भिडियोमा। भिडियो मन परे भिडियोलाई लाइक गर्नुस् र साइडमा 2 वटा काम लाग्ने अनबक्सिङको लिंकहरु छ, तपाईको युट्युब सेटअपमा काम लाग्न सक्छ, चेकआउट गर्नु होला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।